आज सरस्वती पूजा साथै सरस्वती पूजाको आराधना गर्दै यस बौद्ध मोड इंग्लिश बोर्डिङ स्कुलले गरेको कार्यक्रममा उपस्थित यस सभाका अध्यक्षज्यू साथै प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू यस संस्थाका संस्थापक अध्यक्षज्यू साथै मञ्चमा संघ संस्थाबाट प्रतिनिधि गर्नुभएका प्रतिनिधिज्यूहरू र यस स्कुलका शिक्षक शिक्षिकाज्यूहरू साथै अभिभावकज्यूहरू साथै भाइ बहिनीहरू, आज हामीले धेरै अगाडिदेखि हाम्रो यो स्कुलले जुन नानीहरूलाई अहिलेसम्मको गतिविधिहरू के गरिराखेका छौं भन्ने कुरा यहाँलाई अवगत गरिराखेको मलाई महसुस भइराखेको छ र यहाँ धेरै हामीले मनोरञ्जनको कार्यक्रम साथसाथै चित्रकला अनि स्पिच अनि हाम्रो नानीहरूले आउने भविष्यमा यो सुरुवात धेरै फड्को मार्ने छन् भन्ने हामीले सोचेका छौं र आज सरस्वती पूजा पहिलो कुरा त यो जुन बौद्ध मोड बोर्डिङ स्कुल जो संस्थापक हाम्रो भाइ सचिन निनोलाले जुन यो कसरत गरिराख्नु भएको छ, जो सचिन निरोला भाइ मलाई लाग्छ भाइसँग अहिले मैले शुभेच्छा अध्यक्ष भएको कारण ऊ व्यवस्थापक भएर चलाइराखेको अवस्था हो र भाइसँग मैले लगभग 8 वर्षको पिरियडमा लगातार रूपमा हामी साथसाथै काम गर्ने एउटा अवसर मिलिराखेको छ र यहाँलाई म के भन्न चाहन्छु भने यस्तो व्यक्तित्व जबकि उहाँ एउटा युवक भाइ भएर सबै क्षेत्रमा पूर्ण हुनुहुन्छ, किनभने म सँगसँगै काम गरिराखेको छु। यो 8 वर्षको पिरियडमा हामीले धेरैवटा काम गरेका छौँ र भाइले जुन एउटा कसरत गरिराख्नु भएको छ, एउटा अभियान चलाइराख्नु भएको छ, यो पैसाको लागि नभएर एउटा देश विकासमा टेवा पुग्ने जुन यो नानीहरूलाई एउटा उज्जवल भविष्यको एउटा कर्णधार व्यक्तित्वहरू बनाउने एउटा लक्ष्य बोकेर जुन यो इंग्लिश स्कुलले जुन कसरत गरिराखेको छ, यहाँले अघि सुन्नुभयो, म पैसाको लागि नभएर यो क्षेत्रको जुन नानीहरूलाई उच्च शिक्षा दिनको लागि अगाडि बढ्नेछु भनेर जुन भन्नुभयो, पैसाको लागि कुनै तपाईहरुलाई अप्ठ्यारो पर्दैन, पैसा छैन भने पनि यो शिक्षा आर्जन गर्नको लागि तपाईहरु पछि नपर्नुहोस् भनेर जुन भन्नुभयो र सबैभन्दा ठूलो कुरा के हो भने आज नानीहरू यो बौद्ध मोड स्कुलमा आइरहँदाखेरि सर्वप्रथम एउटा शिक्षा भनेको अभिभावकहरू हुनुहुन्छ। यहाँ जो अभिभावकहरू उपस्थित हुनुभएको छ, नानीहरूलाई पहिला संस्कारित बनाउन चाहिँ अति जरुरी छ। यदि नानीहरू संस्कारित भयो भने नानीहरूको भविष्य उज्जवल हुन्छ। साथसाथै यो भौतिक शिक्षाले मात्रै पनि हामीलाई पुग्दैन, सँगसँगै आध्यात्मिक क्षेत्रमा पनि नानीहरूलाई प्रवेश गराउनु जरुरी छ। जब आध्यात्मिक र भौतिक शिक्षा बराबर चल्न सक्यो भने अनि मात्रै नानीहरूको भविष्य उज्जवल हुन्छ, नभए भौतिक शिक्षाले मात्रै पनि लङ्गडो हुन्छ। त्यसकारणले गर्दा आज मलाई जहाँसम्म लाग्छ, जो हाम्रो सचिन भाइ आध्यात्मिक क्षेत्रमा पनि उति नै प्रबल हुनुहुन्छ, त्यसकारणले मैले यहाँलाई भन्ने गरेको छु, आध्यात्मिक क्षेत्र भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दा म स्कुलको नानीहरूले आध्यात्मिक क्षेत्रमा पनि
अगाडि बढ्नेछन् भन्ने मैले विश्वास लिएको छु र धेरै गतिविधिहरू हामीले अघिदेखि नै थाहा पाइराखेका छौँ र यहाँहरू जो अभिभावकहरू हुनुहुन्छ एकदमै भाग्यमानी हुनुहुन्छ किनभने कुनै पनि गन्तव्यमा पुग्नको लागि एउटा अग्रज व्यक्तित्वको ठुलो भूमिका हुन्छ जुन आज यो बौद्धमूल स्कुलको जुन अग्रज हाम्रो भाइ हुनुहुन्छ उहाँ एकदमै गन्तव्यमा पुर्याउनको लागि एकदमै लागि परेको छन् किनभने ड्राइभर राम्रो भयो भने निश्चित ठाउँमा गाडीलाई पुर्याउन सक्छ यसमै ठुलो कुरा रहन्छ र यहाँहरूले धेरै अगाडिदेखि नै धेरै मन्तव्यहरू सुनिसक्नु भएको छ र हाम्रो पनि 3 एउटा गुरुकुल भएको कारणले त्यहाँनिर पनि उपस्थित हुनुपर्ने थियो म यो यहाँ चाहिँ उपस्थित हुनै पर्छ भनेर मैले यहाँ आएँ अब म त्यो त्यहाँ पनि उपस्थित हुनु पर्ने भएकोले यहाँहरूको समय धेरै नलिएर यहाँहरूसँग बिदा माग्दै मेरो 2 शब्द यिनै राख्न चाहन्छु धन्यवाद धन्यवाद समाजसेवी धार्मिक व्यक्तित्व सहकारी क्षेत्रका अगुवा व्यक्तित्व श्री शमशेरबहादुर खड्काज्यू मैले सधैँ भन्ने गरेको छु जीवन मिल्नु भाग्यको कुरा हो मृत्यु समयको कुरा हो तर मृत्यु पश्चात पनि अरूको मनमा जीवित रहनु चाहिँ त्यो कर्मको कुरा हो त्यसकारणले म हमेशा सधैँ आफ्नो कर्मलाई सधैँ सम्झिन लायक होस् भन्ने कुरा बनाउनको लागि निरन्तर अभ्यास गर्छु यसमा समाजले अहिलेसम्म साथ दिँदै रहेको पनि छ र म अब पूर्ण नृत्यका लागि आर्जु निरौलालाई स्टेजमा निम्त्याउन चाहन्छु आर्जु निरौला
धन्यवाद अर्जुन निरौला। अब हामीसँग एउटा नृत्य, दुईटा शुभकामना मन्तव्य लगायत एउटा खेल गर्दा अब मोटामोटी हामी 10-15 मिनटमा हाम्रो कार्यक्रम सम्पन्न गर्ने छौँ। त्यतिन्जेलसम्मको लागि धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। आज म जे छु, जहाँ छु, समाज परिवार ठुलो योगदान छ। आज मलाई यहाँसम्म ल्याउने मेरो पिता त हुनुहुन्न, मेरो बाबा बित्नुभयो। उहाँलाई मैले आज कार्यक्रम गर्दै बिहानदेखि नै सम्झना गरिरहेको थिएँ, जसले मलाई लेख्न सिकाउनु भएको थियो, जसले मलाई बोकेर सरस्वती पूजाको दिन विद्यालयमा भर्ना गर्नुभएको थियो। आज उहाँ त हुनुहुन्न, तर आज यहाँ मेरो आमा आउनुभएको छ। उहाँलाई पनि आफ्नो परिचय दिनुहुन, उठेर आफ्नो परिचय दिनुहुन अनुरोध गर्दछु। त्यहीँबाट अघि त के बसिरहनु भएको छ। धन्यवाद। अब म कार्यक्रमलाई कति पनि विलम्ब नगरिकन शुभकामना मन्तव्य राखिदिनु हुन संस्थाका यस विद्यालयका संस्थापक आदरणीय मेरो दाजु, मेरो पारिवारिक दाजु श्री केशव बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सचिन निरौलाज्यू। यस आज सरस्वती पूजा कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि मेचीनगर वार्ड नम्बर 2 का वडाध्यक्ष आदरणीय मेरा मामा तिलक पाण्डेज्यू, विशेष अतिथि कार्यव्यस्तताको कारणले केही अगाडि विदा भएर गइसक्नु भएको छ र बौद्ध मोड कृषि सहकारी संस्थाका अध्यक्षज्यू, मेचीनगर मूल कृषि समूहका अध्यक्षज्यू, यहाँका टोल विकास संस्थाका अध्यक्षज्यू, सुबचिया किसान सहकारी संस्थाका अध्यक्षज्यू लगायत मञ्चमा आसीन अन्य अतिथि र यस विद्यालयका सल्लाहकार एवं यस क्षेत्रका पत्रकार डम्बर भाइ र उपस्थित अभिभावक महोदय, यस विद्यालयका शिक्षक शिक्षिकाहरू र यहाँ अध्ययनरत मसिना भाइ बहिनीहरू, सम्पूर्णमा म यस बौद्ध मोड इङ्ग्लिस बोर्डिङ स्कुल प्राइभेट लिमिटेडको संस्थापनको तर्फबाट न्यानो अभिवादन एवं हार्दिक नमस्कार। हुन त यो स्कुल आज 5 क्लाससम्म अपग्रेड भएर आइसकेको छ। बौद्ध मोडमा हामी समकक्षीहरू धेरैजना यहाँ मञ्चमा एकसाथ नै बसिरहेका छौँ आजसम्म। जसरी कर्मथलामा पनि हामी एकसाथ नै आपसमा मिलेर बौद्ध मोडको विकासलाई अगाडि लाने क्रममा हामी सँगसँगै भएको व्यक्तिहरूलाई राखेर आतिथ्यता गराएर आज यस बौद्ध मोड इङ्ग्लिस बोर्डिङ स्कुल सञ्चालक समितिले जुन पाइला चालेको छ यसको म हार्दिक सराहना व्यक्त गर्दछु। बौद्ध मोड हरेक पक्षको, हरेक क्षेत्रको विकास गर्ने हाम्रो अभिलाषा कमसेकम 1.5 दशक, लगभग 12-13 वर्षदेखि हामी निरन्तर यस क्षेत्रको विकासलाई अगाडि बढाउनुपर्छ। शैक्षिक विकास होस्, सामाजिक विकास होस् अथवा वित्तीय क्षेत्रका सहकारी संस्थाहरू खोल्ने होस्, हरेक कुरामा एउटा टिम सक्रिय भएर आइरहेको थियो। त्यसबेला एउटा अनुभूति छ, त्यति बेला सबैले बौद्ध मोडमा हामी बौद्ध मोड बजार, बौद्ध मोड सहकारी लगायत अन्य विकास निर्माणका कार्यक्रमहरू गरिरहँदा सबैले केशर भाइ भाइ भनेर बोलाउनुहुन्थ्यो होइन, केशर भाइलाई पनि बोलाउनु पर्छ भन्नुहुन्थ्यो होइन। त्यसरी चाहिँ सँगसँगै लिएर जानुभयो, समकक्षी बनाउनु भयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। तर आज म यहाँ सचिन भाइ आइसक्नु भएको छ।
अब हाम्रो पुस्ताभन्दा पनि अलिकति यङ जेनेरेसनलाई प्रोत्साहन गर्नुपर्छ भनेर हामीहरू बेला बखत भन्ने गर्छौँ। त्यसरी नै आज एउटा ऊर्जाको रूपमा एउटा विकासलाई लिएर शैक्षिक विकासलाई आत्मसात गरेर हुन त उहाँ सामाजिक एक अभियन्ता पनि हुनुहुन्छ र पनि आज यस शैक्षिक कार्यक्रम भइरहेको ठाउँमा उहाँको शैक्षिक अभियान सबैभन्दा हामीहरू माझमा उहाँ उमेरले कान्छो भए पनि हामी उहाँलाई सचिन भाइ भन्छौँ र भाइले एउटा शैक्षिक क्षेत्रलाई अगाडि ल्याएर समाजलाई उजागर गर्ने काम गर्नुभएको छ। हामीले यहाँ देखिरहेका छौँ उहाँले यस स्कुललाई नेतृत्व गरेदेखि हालसम्म धेरै नानीहरूले शिक्षा लिनुभएको छ, विभिन्न शिक्षाहरू दिलाउनु भएको छ। यहाँ औपचारिक शिक्षा सबै स्कुलहरूमा प्रदान गर्ने नै गरिन्छ। यहाँ आज हामी देख्न सक्छौँ विभिन्न पेन्टिङहरू भित्ताभरि झुन्ड्याइएको छ। यही स्कुलमा अध्ययन गर्ने भाइ बहिनीहरूले बनाएको यो पेन्टिङहरू देख्दा मलाई लाग्छ कुनै यो कला सङ्ग्रहालय भन्दा कम छैन। भाइ बहिनीहरूको नृत्य देख्दा भोलि यही स्कुलले विभिन्न नृत्य गायन क्षेत्रका कलाकारहरूलाई पनि अगाडि ल्याउने रहेछ भन्ने कुराको विश्वास दिलाउनु भएको छ। यसरी हरेक क्षेत्रमा औपचारिक क्षेत्र अनौपचारिक क्षेत्र विभिन्न कार्यक्रमहरूको आयोजना गरेर बोर्डिङ स्कुललाई एक कुशल कर्मथलो बनाउनु भएको छ। यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू अगाडिको वक्ताहरूले भनिसक्नु भएको छ। अब हामी कार्यक्रममा धेरै लामो विलम्ब गर्ने छैनौँ भनिसक्नु भएको छ। त्यसकारणले पनि म धेरै बोलिरहन चाहन्न। सम्पूर्ण अभिभावकहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, विद्यालयलाई सहयोग गर्छौँ भन्छौँ हामी। विद्यालयलाई गर्ने सहयोग भनेको पारिवारिक सहयोग हुन्छ, विद्यालयले गर्ने सहयोग भनेको शैक्षिक सहयोग हुँदो रहेछ। त्यसकारणले हामीहरूले कस्तो तरिकालाई विद्यालयलाई सहयोग गर्न सक्छौँ त्यसलाई सोचौँ र बेलैमा आफ्नो नानीहरूलाई उचित शिक्षा दिन सक्ने विद्यालयमा भर्ना गरे उच्च शिक्षासम्म लैजानको लागि बौद्ध मोड इङ्ग्लिस बोर्डिङ स्कुल तयार छ भन्ने कुरो यहाँ व्यक्त भइसकेको छ। यसलाई आत्मसात गर्न पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मलाई यस पेन्टिङ असाध्यै मन परेको छ र यी मध्ये अब सबै मलाई चाहिँ उत्कृष्ट लागेको छ र पनि यसमध्ये दुईवटा उत्कृष्ट पेन्टिङ छनौट गरी म प्रथम हुनेलाई नगद रु 300 र दोस्रो हुन सफल हुनेलाई नगद रु 200 गरी जम्मा 500 रुपियाँ पुरस्कार प्रदान गर्न चाहन्छु। यसको लागि सञ्चालकज्यूले छनौट गरी तयार गर्नुहुनेछ भन्ने म जिम्मा लगाउन चाहन्छु र आज यस कार्यक्रममा यसरी बोलाएर यत्रो ठुलो कार्यक्रम गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार। धन्यवाद। सामाजिक व्यक्तित्व आदरणीय किशोर दाजु, उहाँले यहाँ पुरस्कारको पनि घोषणा गरिसक्नुभयो। त्यसका लागि यहाँ स्टेजमा हुने अतिथिज्यूहरूले यो चित्रको मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने कुरा अपेक्षा राख्दछु। यहाँ हाम्रो जीवन विकासबाट शाखा प्रमुख आउनु भएको छ, बयानज्यू आउनु भएको छ, सम्पूर्ण अतिथिज्यूहरूले यसको छनौट गरिदिनु म अनुरोध गर्दै म एउटा वार्ड अध्यक्ष सामु एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले देखेका भेटेका र हामीले सुनेका बोर्डिङ त पढाउनु मन थियो, साह्रै बोर्डिङ त मनाउनु मन थियो, तर फी तिर्ने पैसै छैन भनेर तपाईँहरूले कहीँ कतै भेट्नुभयो भने त्यो साँच्चीकै चाहिँ हुनुपर्छ। उहाँको आर्थिक अवस्था साँच्चीकै कमजोर चाहिँ वार्डले सबैले भन्दाखेरि त गाह्रो होला,
वार्डले प्रमाणित गरेर फलानु व्यक्ति चाहिँ बोर्डिङ पढ्ने रहर भएको, बोर्डिङ पढाउने रहर भएको, तर उहाँको आर्थिक अवस्था चाहिँ कमजोर छ है भनेर सिफारिस गर्नुभयो भने वार्षिक 5 जनादेखि 6 जना विद्यार्थीहरू म यस विद्यालयमा उहाँको सिफारिसमा पढाउन पनि तयार छु भन्ने कुरा यहाँ घोषणा गर्न चाहन्छु। म यो किन भनिरहेको छु, किन मैले यस्तो भन्दैछु भन्दा मलाई अनुभूति छ मेरो परिवारको जम्मा नम्बरी जमिन 10 कट्ठा, मेरो बुवाको छोरा पढाउने बोर्डिङ पढाउने रहर, मैले साह्रै पढ्छु भनेपछि नम्बरी जमिन 10 कट्ठा बेचेर मलाई बोर्डिङ पढाउनु भएको। तर म अब के भन्न चाहन्छु भने अब म बोर्डिङ खोलिसक्ने भइसकेँ, अब बोर्डिङै पढाउनको लागि कसैले सबै जमिन बेच्नु पर्ने छैन। त्यसका लागि मेरो विद्यालयको कक्षा जति छ त्यतिसम्म वार्डले फरियाएको कमजोर परिवार भनेको विद्यार्थीहरूलाई म निशुल्क पढाउन पनि तत्पर रहनेछु। मैले भर्खरै हाम्रो विद्यालय मेची चेम्बर अफ कमर्ससँग पनि लगेर जोइन गराएको छु। त्यसले एउटा लन्डनको एउटा युनिभर्सिटीसँग एउटा कसरी कोअर्डिनेसन गरेर विद्यालय सेक्टरलाई अगाडि लान सकिन्छ भन्ने पनि एउटा गृह कार्य सुरु भइसकेको छ र हामीले भर्खरै 4 जना सल्लाहकारहरू यस विद्यालयले राखेका छौँ। एकजना हाम्रो भविन लिम्बू प्रमुख हाल लन्डनमा हुनुहुन्छ, उहाँले पनि त्यस्ता अप्ठ्यारा परेका विद्यार्थीहरूलाई हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। एकजना दिपा खतिवडा हुनुहुन्छ काठमाडौँको मन्टेश्वरीको प्रिन्सिपल, उहाँले शैक्षिक सामग्री शैक्षिक तरिकाहरू चाहिँ म स्कुललाई सहयोग गर्छु भन्नुभएको छ। सेन्ट जिभर्सको पूर्व प्रिन्सिपलहरूले पनि यो विद्यालयका शिक्षकहरूलाई ट्रेनिङ दिन्छु भन्नुभएको छ। आदरणीय सल्लाहकार डम्बर बरालज्यूले यस स्कुलको गतिविधिलाई म बाहिर एक्सपोज गर्छु भन्नुभएको छ। हाम्रा साथी केही साथीहरूले हाम्रो विद्यालयका उत्कृष्ट गायनलाई उत्कृष्ट डान्सलाई नेपाली फिल्म इन्डस्ट्रीमा पनि केही मौका दिन्छु भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि म उहाँप्रति म सबैजना प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र निश्चित नै हामीले सोचेको ठाउँमा हामी पुग्छौँ। त्यसका लागि अरू कोही नभएर यही समाज, यही वार्ड, यहीका व्यक्तित्वहरू एक ढिक्का हुनु पर्यो। मैले गर्छु भन्दै गर्दा गर्नुपर्छ, हामी साथ सहयोग दिन्छौँ। यसो गर्दा भएन भने यसो गर्नु, यो चाहिँ गर्नु, त्यो चाहिँ गर्नु भनेर झकझकाइरहनुहोस्। म तपाईँहरूले झकझकाइरहेको कुरा, तपाईँको सल्लाहलाई कहिले पनि नेगेटिभ र खेर जान दिन छुइनँ। त्यसको हरेक सल्लाहलाई म यहाँ महिनामा 2 महिनामा यहाँको समाज यही बुद्धिजीवीहरूलाई यहाँ टेबलमा राखेर तपाईँले उठाएका विषयहरूको यहाँ बहस गर्नेछु। तपाईँहरूले सल्लाह दिइराख्दा म केमा आत्मविश्वास छु भने यहाँका विद्यार्थीहरूलाई म सहर बजारका विद्यार्थीहरूसँग राखेर खुलेआम चौरास्तामा हाम्रा नानीहरू कति सिकेछन् भन्ने कुरा देखाउन पनि म पछि हट्ने छुइनँ। त्यसका लागि म अविलम्ब त्यसमा लागि पर्नेछु। म हरेक ठाउँमा जाँदा एउटा मिसन लिएर गएको छु। मिसन पुरा हुँदै जाँदा मैले त छोड्दै पनि गएको छु। अब मेरो मिसन 5 देखि 6 वर्ष 7 वर्षको लागि अब विद्यालय हुनेछ। यसलाई तपाईँको साथ सहयोग रह्यो भने एउटा गन्तव्यमा पुर्याएर हार्नेछु। त्यसका लागि म कुनै कुराले विचलित हुने छुइनँ। तपाईँहरूको सामु आज भनेका प्रतिबद्धताहरूमा प्रति कुनै कुरामा शिर निहुराउने छुइनँ भन्दै अबको मन्तव्य यति भन्दै स्कुलका सल्लाहकार डम्बर बराल र कुमार ढुङ्गानालाई चित्र छनौट गर्नु हुन अनुरोध गर्दै अब यस मन्तव्य पछाडि त्यो उसको नतिजा पनि दिलाइदिनु हुन अनुरोध गर्दछु। र म अब मन्तव्यको लागि यस क्षेत्रका सरल व्यक्तित्व, आदरणीय व्यक्तित्व, वार्डका अध्यक्ष तिलक नेउपानेज्यू, जसले जे भने पनि म
मलाई असाध्यै प्यारो लाग्ने व्यक्ति, उहाँले मलाई रिसाउँदा पनि मलाई प्यारो लाग्ने व्यक्ति एउटै मात्रै कारण उहाँले उहाँको स्वार्थलाई कहिल्यै केही गर्नु भएन। हामीले मान्छेहरू धेरै जनप्रतिनिधिहरू मैले देखेँ, म 4टै वार्डमा काम गर्छु, सबै क्षेत्रमा काम गरेँ, मन्त्रालय सबै क्षेत्रमा काम गरेँ, तर मान्छेले एउटा साइन गर्ने बेलामा यसलाई कति नाफा हुन्छ, यसलाई कति घाटा पो हुन्छ कि भनेर हिसाब गरेर त्यसलाई अप्ठ्यारो पार्नुपर्ने कि सजिलै छोडिदिनु पर्ने भनेर हिसाब किताब गरेर काम गर्ने गरेको देखेको छु। तर हाम्रो अध्यक्षले त्यस्तो कहिले गर्नु भएन। जनताको काम गर्नुपर्छ भन्ने कुराले जुन उहाँ लागिरहनु भयो, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले यस विद्यालयको उन्नति प्रगतिको लागि क्लास अपग्रेडिङका कुरादेखि लिएर अस्ति यो क्लास कक्षा 6 बढाउनु पर्ने भयो, उहाँ कार्यालयमा एकछिन ढिलाउनु भयो। घरमै आउनु म गरिदिइहाल्छु, कक्षा पढाउने कुरामा के छ। यसरी साथ सहयोग गर्नुभएको छ, उहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहँदै उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक सचिन भाइ। तपाईँहरूलाई निकै लामो सहयोग हुँदाखेरि यो घामले पनि पहिलेको हाई आउन पनि थालेको होला। हामी धेरै कुरा राख्दैनौँ। आज अत्यन्त महत्त्वपूर्ण सरस्वती पूजाको दिन आयोजित बौद्ध बोर्ड इङ्ग्लिस बोर्डिङको कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिज्यू, बौद्ध मोड सहकारी संस्था, बौद्ध मोड संस्था, बौद्ध मोड विकास टोल संस्था, शुभाच्याग संस्था तथा अन्य सहकारी एवं संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू, पत्रकार महोदय, राजनीतिक कर्मीहरू, कार्यक्रममा सहभागी तमाम मित्रहरू र पूर्व जनप्रतिनिधि, अहिलेको बुद्धिजीवी तथा समाजसेवी यहाँबाट बिदा भइसक्नु भएको छ र पनि उहाँलाई सम्झना गर्न चाहन्छु मञ्चबाट। आदरणीय दाइ दौलत विक्रम कार्कीज्यू, विद्यार्थी भाइ बहिनीहरू, हामी सबै यहाँ बसिरहेका थियौँ। कसले के देख्यौँ। म चाहिँ यहाँबाट यता फर्केको थिएँ, त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ इन्जिनियर, डाक्टर, प्राध्यापक देखेँ। त कसरी देखेँ भन्नुहुन्छ भने यहाँ नानीहरूको कला, एउटा बाल स्वर, सङ्गीत, नृत्य कला, त्यसले गर्दाखेरि यी जोस जाँगर भएका नानीहरू अबको 15 देखि 25 वर्षभित्र यहाँ इन्जिनियर, ओभरसियर, प्राविधिकहरू, वकिलहरू हुनुहुन्छ। अहिले तपाईँहरूलाई अल्छी लागेको छैन भने म एउटा कथा भन्छु। यो माथि पहाडमा, यो पढ्ने सिलसिलामा पहाडमा बडो पढेपछि इमान्दार हुनुपर्छ, सोझो हुनुपर्छ, भनेको कुरा मान्नुपर्छ भनेर शिक्षा पाएकोले गर्दा पहाडमा पैसा हुँदैन। जो नानी यो भाले लगेर बजारमा 15 रुपियाँको बेच्नु भनेर आमाले पठाउनु भएको छ। भाले बोकेर बजारमा गएको धेरै किन्ने मान्छे आएपछि भाले अलिक ठुलो देखेर, ए भाइ यो म 20 रुपियाँ दिन्छु देऊ न भन्दा, हुँदैन भाइ, हुँदैन। किन हुँदैन? मलाई 15 रुपियाँमा बेच्नु भनेको छ आमाले, त्यसले गर्दा हुँदैन। यसको तात्पर्य अहिलेको जुग जमाना प्राविधिक हिसाब किताबले वैज्ञानिक जुग भएको हुनाले गर्दाखेरि चौतर्फी कला कौशलहरू अध्ययनसँग जोडिएको हुन्छ। अब तपाईँहरू मनमा नै सम्झिनुहोस्, यो बाहुन्डाकीमा एकचोटि अलि अगाडि कुरा सोच्नुहोस्। बाहुन्डाकीको मध्ये पनि यो तपाईँ हाम्रो वार्डमा अहिलेको पहिलाको 6 र 4 अहिलेको वार्ड नम्बर 2 नगरपालिकाको तपाईँहरू गदगद हुनुहोस्। यहाँ आजभन्दा धेरै अगाडि भास्कर घिमिरेको जन्म भयो, लन्डनमा डाक्टर हुनुहुन्छ। यहीँ जन्मिनु भएको, यहीँ माटाको, यहीँ भाडामा भात खानु भएको। आदरणीय भोजराज दाइ आज देशको मुख्य सचिव, यी मास्टर घर छ, तपाईँहरू सबैले चिन्नुहुन्छ। तपाईँहरूलाई थाहा छैन होला, अहिले हामीले यहाँनिर एउटा गीत गायौँ, राष्ट्रगान, सयौं फुलका थोका हामी एउटै माला नेपाली। त्यसको सङ्गीतकार, त्यसको स्वर भर्ने हाम्रा कलाकार अजय थापा यहाँ यो वार्डको अलिक पछाडिमा बस्नुहुन्छ।
जो हिजो ती अजयजी सुगा धपाई हिँड्ने हुनुहुन्थ्यो मेरो साथी हुनुहुन्छ, आज राष्ट्रिय कलाकार हुनुभएको छ। त्यसले गर्दा गर्व गर्ने कुरा अरूले के देख्नुभयो, आज यहाँ एउटा इतिहासको आयाम थपियो भन्ने कुरा मैले बुझेँ। सचिन निरौलाजीले को बारेमा अर्थात् उहाँले गर्नुभएको काम कारबाहीको बारेमा सुगा चियादेखि लगेर बोर्डिङ, आफ्नो निजी पसल, त्योभन्दा अन्य समाज सेवामा एम्बुलेन्सको कुरा, अरू सरसहयोग, पत्रकार जगतमा उहाँले गर्नुभएको कुरा र व्यक्तिगत रूपमा गरेको सहयोगको कुरा तपाईँहरूले बुझ्नु भएकै छ। यतातिर हामी धेरै व्याख्या नगरौँ। उहाँ पहिलो सङ्घर्ष उहाँले कोसँग गर्नुभयो तपाईँहरूलाई थाहा छ कि छैन? मैले त पत्ता लगाएको छु, हेर्नुहोस्। पहिलो सङ्घर्ष सचिन भएर जन्मेपछि आफ्नो आन्तरिक शरीरसँग सङ्घर्ष गर्नुभयो। यो सचिन एउटा शक्तिशाली व्यक्तित्व हो, यसलाई स्थापित गर्नुपर्छ भन्ने पहिला उहाँले हिम्मत गर्नुभयो र तपाईँहरूलाई नेतृत्व गर्न उहाँहरूले चाहिँ सफल हुनुभयो। म आगामी दिनहरूमा उहाँहरूले ल्याएको कार्यक्रमको सपोर्ट गर्दै उहाँको जो कामहरू थालनी गर्नुभएको छ, उहाँ सबै काम 100% अरू हामीले पनि एक थप्ने गरी सबैका सम्पन्नताको शुभकामना म टक्राउन चाहन्छु। अब उहाँको जो एउटा अभिव्यक्ति गहन छ भनिन्छ, 2-4वटा कुराले व्याख्या गरिन्छ। कोही देउता खोज्न टाढा टाढा जानुहुन्छ, कोही घरमै छ भन्नुहुन्छ, कोही के भन्नुहुन्छ भने आत्मामा छ भन्नुहुन्छ, कोही माथि आकाशमा छ भन्नुहुन्छ। सबैको आफ्नो आफ्नो विश्लेषण छ। तर एउटा कुरा छ, तपाईँहरूले कतिको याद गर्नुभयो? म पनि पहिला त्यसै गर्थेँ। मेरो बुवाले कस्तो हुनुहुन्थ्यो भने पहिला गोठालो यसो कार्यक्रममा अलि राम्रो लुगा लागेर आइदिएको भए चाहिँ हुने थियो भन्ने जस्तो चाहिँ मलाई लाग्थ्यो। तर अब भुइँमा बस्नु हो भने चाहिँ जस्तै हँस भने लगेर बोकेर अब बसेको कुर्सीमा राख्थेँ म। सायद म एकताल निकै बिग्रेको अवस्थामा पुगेको मान्छे पनि तपाईँहरूले मलाई उभ्याउनु भयो, 16वटा आशीर्वाद दिनुभयो कि जस्तो मलाई लागिरहेको छ। म अहिले सचिनजीले भन्दाखेरि मेरो पनि बाबुको सम्झना आयो है। मेरो बाबुको नाम बमबहादुर नेवापाने। अब यसो भएको हुँदा बाबुले गर्न खोज्नु भएको आयाम, बाबुले चालेका कदमहरू, बाबु आमाको आन्तरिक मर्म भावनाको नेतृत्व गरे पछाडि हाम्रो शास्त्रमा पितृले आशीर्वाद दिनुभयो भने चाहिँ पुग्छ है भन्ने कुरा पनि छ। त्यसले पनि सचिनजीलाई निमन्त्रणा हुन्छ। अनि सल्लाह नगरी सचिन भाइ र म मिलेछौँ। उहाँले बेटाले आमालाई उभ्याउनु भयो त्यहाँनिर भोट दिनुहोस् भन्दा सल्लाह नभएको कुरा मिलेछ। नीति र आत्मा मिले पछाडि व्यवहार मिल्दो रहेछ। त्यसले गर्दा असल काममा सबैले साथ दिनुहुन्छ। हामी चाहिँ पुरा गर्ने नै छौँ। र म धेरै कुरा के भन्नु भने मेरो पनि विषय जोडौँ अलिकति, यो मौका पनि पर्यो। के हो भन्नुहुन्छ भने आज निकै आतुर भए पनि मलाई बाहिर पसिना त आएको थियो तर भित्र पनि पसिना थियो। किनभने यहाँ फोटो खिच्ने कार्यक्रम, त्यहाँ दाम्पत्य जीवनको प्रमाणित गर्नुपर्ने, बसैँ सरा इत्यादि कारणले धेरै काम थाती राखेर पनि यो गरिमाया कार्यक्रमलाई मैले माया मार्न सकिनँ। अब त्यसले गर्दाखेरि तपाईँहरूले अहिले घरमा जानुहुन्छ, जसले फोटो खिच्नु सक्नुभयो यहाँनिर सक्नुभयो। जसले छिमेकमा खिच्नु भएको छैन तपाईँहरूले अहिले गएर नागरिकता चेक गर्ने। श्रीमानदिएको नागरिकता छैन भने बेदर्ता खोज्ने, बेदर्ता छैन भने जन्मदर्ता खोज्ने, नागरिकता बिग्रेको रहेछ भने तल गएर सच्याउनु पर्ने कुरा। तपाईँहरूलाई सहजका निमित्त घरमै गएर चेक गर्नुहोस्, आफू पनि सुरक्षित हुनुहोस् र काम गर्नलाई पनि सजिलो बनाइदिनुहोस्। अनि सचिन निरौला साथसाथै बौद्ध मोड स्थित धेरै सङ्घ संस्थाहरू चाहिँ नै सुरुवात भएको छ। धेरै प्रशस्त चरण पार पनि गरिसकेको छ, सफलतामा पुगेको छ। अरू आयामहरू थप्नुपर्ने छ, विकसित पार्नुपर्ने छ। त्यसले गर्दाखेरि मञ्चमा आसीन अघि वनको सामुदायिक मेरो समितिलाई पनि भन्न बिर्सेछु र उहाँलाई पनि मेरो समिति श्रीबहादुर थापा पनि यहाँ हुनुहुन्छ र मैले पुनः सम्झना पनि गरेँ। र सम्पूर्ण साथीहरू, यो बौद्ध मोडका साथीहरूलाई पनि आजको यो कार्यक्रमको बीच म धन्यवाद दिन चाहन्छु। अरू पनि सङ्घ संस्थाहरू हाम्रो खाँचो छ, त्यसले गर्दा त्यसलाई थप आयामहरू पनि हामी समेट्दै लैजानेछौँ र अनन्त यो बौद्ध मोड विद्यालयको अरू प्रगति र उन्नतिको शुभकामना सायद हाम्रो साथ सहयोग गर्ने वचनबद्धता सहित मेरा अभिव्यक्तिलाई यही अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद परलक्ष्यज्यू। फेरि सबै उपस्थित मान्यवरहरूलाई कृपया अब 5 मिनट धैर्य धारण गरिदिनु अनुरोध गर्दछु। उहाँले धेरै कुरा भन्नुभयो। अब म स्टेजमा यस विद्यालयको मिस पूजा मिसलाई आफ्नो
गायन प्रस्तुति गरिदिनु न। हार्दिक अनुरोध गर्दै यस पछाडि अध्यक्षले मन्तव्य राखेर हाम्रो कार्यक्रम समापन हुनेछ। त्यति बेरसम्मको लागि अब यति बेर त बस्यो, अब 5 मिनट बस्दिनु न, फेरि म अनुरोध गर्दछु। हजुर, धन्यवाद सर। उपस्थित सम्पूर्णमा नमस्कार। आज सरस्वती पूजा, सरस्वती 1 घण्टा अगाडि प्यारेन्ट्स गेम निकाल भन्नु भनेको, यो कति बेर भइसक्यो, दिएर चाहिँ गर्छन्। अब यो पछाडि त हेलो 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 कस्तो प्यारेन्ट्स गेम होइन, प्यारेन्ट्स हेलो, गेम हेलो। छ नि त एउटा, कुन उहाँ भुइँमा उहाँ अगाडि आज सरस्वती पूजा, सरस्वती माताको पूजा आराधना गर्ने दिन। प्यारेन्ट्स गेम यस विशेष दिनमा यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ र यसमा मैले आफ्नो प्रस्तुति दिन लागिरहेछु। सानो छ त। फेरि भाइ बस्ने एक ठाउँ चट्ट। सबैजनाले ताली मारेर साथ दिन सक्नुहुन्छ। ताली ताली साउन्डको प्रब्लमले गर्दाखेरि मैले यो गीत रोक्न चाहे। धन्यवाद। धन्यवाद पूजा मिस। हामी सिक्दैछौँ, सिक्दै जानेछौँ, जहाँ जहाँ चुक्नेछौँ त्यहाँबाट फेरि सिक्नेछौँ। अर्को वर्षका कार्यक्रममा गीत गाउन उपयुक्त साउन्ड सिस्टम ल्याउनु पर्ने रहेछ भन्ने कुरा अहिले बुझ्यो। ल्याउनु पर्छ, ल्याउने हो। र यो कार्यक्रम, यो गीतको कार्यक्रमलाई रोकेर म हाम्रो अभिभावकहरू सम्झना कोइराला, ममता चापागाई, नर्मदा भण्डारी, सरोजा राई र सुस्मिता कार्कीलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। स्टेजमा जानु। र त्यहाँ हाम्रो निर्मल सरले सानो अभिभावकहरूलाई एउटा गेम खेलाउन आउँदै हुन्छ। तपाईँहरूले यो धागो टिप्ने यहाँ फेरि भरे सबै केटाकेटीहरूको चाहिँ प्रस्तुति भयो, हाम्रो केही भएन भन्ने गुनासो पनि रहन सक्छ। त्यस कारणले गर्दाखेरि अभिभावकहरूको पनि एउटा ज्ञान छ। कहाँ बस्नुभयो होइन, त्यहाँ गएर बाटोमा गर्नु पाउनुहुन्न। उहाँ गएर एकदम मजासँगले क्वालिटी गर्ने तेह्रसँग दिनु ल, बुझ्नुभयो नि कुरा। सरदा चाहिँ जिम्मा दिनु पऱ्यो नि। फर्स्ट विकेट प्राइज ल, आउनुहोस् आउनु आउनु टिप्नु। यहाँ छैन, जानु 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 छिटो। यहाँ खेल सुरु भइसकेको छ। राम्रो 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 हेर्नुहोस् है। धागोमा सिरो उडेर दिने कसले दिने? फर्स्ट सेकेन्ड थर्ड तपाईँहरू यो लाइन बस्नु। फर्स्ट सेकेन्ड को आयो तपाईँले नाम टिप्नु। हजुरको नाम ममता सन्ध्या तपाईँको ए यो ज्ञानको उद्देश्य के हो त भन्दाखेरि चाहिँ हाम्रो कार्यहरू चाहिँ को फुर्ती हुँदो रहेछ, सेकेन्ड फुर्ती को हुँदो रहेछ भन्ने पनि होला जस्तो लाग्यो। यो निर्मल सरको एउटा आन्टीको नाम त्यो कार्यक्रम भएको नाम के हो तपाईँको? र म अब तपाईँको सम्झना कोइराला।
यहाँ छ यो त यहाँ सामने अब एउटा नृत्यको लागि स्टेजमा आइदिनु भाइ बहिनीलाई अनुरोध गर्दछु यस पछाडि हाम्रो प्रमुख अतिथि अनि अतिथिज्यूबाट यो केशर बस्नेतज्यूबाट उपलब्ध भएको पुरस्कार वितरण गर्नेछौँ। तत्पश्चात अध्यक्षको मन्तव्यपछि हामी कार्यक्रम समापन गर्नेछौँ। कृपया 5 मिनट धैर्य धारण गर्न अनुरोध गर्दछौँ। एउटा नृत्यका लागि केटाकेटीलाई स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। सन्ध्या चापागाईको प्यारेन्ट्स फर्स्ट Bluetooth disconnected. भिडियो गरेको गरेछ के गर्नु ए भएकै पनि होइन क्या ए हुँदैछ एकछिन पज गरिदेऊ ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो कल्ले लाने हो तिम्रो हातको दिउँ तरकारी कल्ले खाने हो साली तिम्रो जोबान कल्ले लाने हो तिम्रो हातको दिउँ तरकारी कल्ले खाने हो साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो तिमीलाई ल्याइदिउँ कि चड्के तिलहरी आगुन सालैमा आँगनीमा भेट होला कि साली तिमीलाई ल्याइदिउँ कि चड्के तिलहरी आगुन सालैमा आँगनीमा भेट होला कि गर्दै जिस्किने कुराकानी मन पर्यो ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो उहाँलाई यहाँ पुरस्कारको पनि आयोजना गरिएको रहेछ र प्रथम हुनुभएको छ ममता चापागाई उहाँलाई स्टेजमा आएर
प्रमुख अतिथिज्यूको हातबाट प्राइज दिनु अनुरोध गर्दछु र यो कपी पनि म सम्पूर्ण अतिथिज्यूहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। यो कपी पनि बौद्ध मोड एक्साइज कपी छ। यहाँ लेखिएको छ जीवन मिल्नु भाग्यको कुरा हो, मृत्यु हुनु समयको कुरा हो, तर मृत्यु पश्चात पनि अरूको मनमा जिउँदो रहनु यो कर्मको कुरा हो। गौतम बुद्ध। यसको पछाडि मदर आमा, मदर इज द ओन्ली पर्सन हु क्यारिज यु 9 months in her belly, 3 years in her arm and forever in her heart। आमा मात्रै यस्तो व्यक्ति हो जसले 9 महिना आफ्नो गर्भमा बोक्नुहुन्छ अनि 3 वर्ष आफ्नो पाखुरामा बोक्नुहुन्छ र सधैँभरि हृदयमा आफूलाई राख्नुहुन्छ। यो हामीले बौद्ध मोड एक्सर्साइज कपी भन्दा हामीले लन्च गरेका छौँ। यसलाई हाम्रो विद्यालयमा मात्रै होइन, हामीले बाहिर चलाउँदा पनि हामीले स्कुलको तर्फबाट हामीले यो छापेका छौँ। साथै हामीले अहिले हामीले सबैलाई एक-एकवटा बल पेन हामीले उपहार स्वरूप दिएका छौँ। त्यो बल पेनमा चिया संसार प्रणाली भनेर लेखिएको छ। यही बौद्ध मोडमा उद्योग स्थापना गर्ने सोचले बौद्ध मोडमै बाट चाहिँ देश विदेशसम्म चाहिँ अब चिया पनि सप्लाई गर्ने एउटा सोचका साथ एउटा उद्योग स्थापना भइसकेको छ। त्यसको उपहार स्वरूप हामीले डटपेन स्वरूप दिएका छौँ। सबैले घरमा स्वच्छ अर्ग्यानिक चिया पिउनु होला। यति भन्दै म यो पहिलो पुरस्कार वितरणका लागि स्टेजमा निम्त्याउन चाहन्छु ममता चापागाई। मलाई स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो नर्मदा भण्डारी। बधाई छ। यसै गरी तेस्रोमा हुन्छ सम्झना कोइराला, दोस्रो नर्मदा भण्डारी। तेस्रो सम्झना कोइराला। तेस्रो बधाई छ। अब म सम्पूर्ण उपस्थित महानुभावहरूलाई, अभिभावकज्यूहरूलाई, भाइ बहिनीहरूलाई धन्यवाद। बौद्ध मोड बोर्डिङ इङ्ग्लिस स्कुलले आयोजना गरेको यस सरस्वती पूजा विशेष कार्यक्रममा अतिथिको आतिथ्य रहनुभएका मेचीनगर नगरपालिका 2 का अध्यक्ष आदरणीय दाइ माने, त्यस्तै गरेर मैले सम्पूर्ण मञ्चमा अतिथिहरू, अभिभावक अनि विद्यार्थी सबैजना हतार भएकोले गर्दा सभालाई विधिवत रूपमा विसर्जन गर्नको लागि मात्रै आएको छु। यसलाई सभा विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। कुरा हाम्रो पनि छ।